अचम्मको कुरा के छ भने वर्तमान केपी ओलीको सरकार भित्रभित्रै आफै युद्ध उत्तेजनाहरू फैलाउने काम गरेको छ। सरकारका प्रधानमन्त्री, मन्त्री र पार्टीका नेताहरू भित्रभित्रै देशमा युद्ध थोपार्न चाहन्छन् भन्ने देखिएको छ। वर्तमान शासकहरूको चेतनामा के बसेको छ भने विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई युद्धमा धकेलेर पेरु वा श्रीलङ्कामा जस्तै सिद्ध्याउन सकिन्छ भन्ने भ्रम छ। पेरुमा गुन्जालोलाई समातेपछि सबै ध्वस्त भयो अनि श्रीलङ्कामा तामिलहरूलाई जस्तै आम नर संहार गरेर सिद्ध्याउनुपर्छ भन्ने चेतले काम गरेको छ। पहिलो चरणमा प्रकाण्डसहितका नेताहरूले गिरफ्तारी त्यस्तै उत्तेजना फैलिएका लागि गरिएको थियो, तर त्यो पुरै उल्टो र प्रत्युत्पादक भयो। दोस्रो चरणमा अहिले सुदर्शनसहित सयौँ नेता तथा कार्यकर्ताको गिरफ्तारी त्यस्तै भइरहेको अर्को पुनरावृत्ति हो। विप्लव नेतृत्वको नेकपाले एनसेल र केही भ्रष्टहरूलाई गरेको कारवाहीलाई आधार बनाउँदै उक्त पार्टीमाथि ओली सरकारले प्रतिबन्ध नै लगाउने निर्णय गर्यो। त्यति मात्र होइन, चैत्र मसान्तसम्मको समय सीमा दिएर हतियारसहित आत्मसमर्पण गर्न वा कारवाहीको सामना गर्न अल्टिमेटम दियो। चैत्र महिनाभित्र विप्लव समूह शान्तिपूर्ण राजनीतिमा आउने वा सिद्धिने घोषणा गरियो। यो पार्टीलाई युद्धमा धकेल्ने निर्णायक कदम थियो, तर विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले सरकारी प्रतिबन्ध, दमन र फाँसीवादी कदमको दृढतापूर्वक तर समयमित ढङ्गले सामना गर्यो। सरकारको घोषणा सरकारकै लागि प्रत्युत्पादक बन्यो। आम जनता, नागरिक समाज सबै सरकारी प्रतिबन्धका विरुद्धमा लागे। सरकारले पटक पटक दोहोरो फायरिङ भएका समाचारहरू सम्प्रेषण गर्यो, तर पनि पुष्टि हुन सकेन। नेता सुदर्शन सहितका नेता कार्यकर्ता गिरफ्तार गर्नुभन्दा अगाडि काभ्रेमा दोहोरो फायरिङ भएको समाचारले सबैलाई तरङ्गित गर्यो, तर दोहोरो फायरिङ भएको समाचार नियोजित, षड्यन्त्रपूर्ण र झुट रहेछ भन्ने पुष्टि भइहाल्यो। त्यस्तै आसाममा पनि प्रहरी र विप्लव समूहबीच दोहोरो भिडन्त भन्ने समाचार आएकै थियो, तर त्यो पनि नियोजित र कपोकल्पित भन्ने पुष्टि भयो। बझाङमा सांसद अपहरणको हल्ला चलाइयो, त्यो पनि गलत भन्ने पुष्टि भयो। सरकारको इन्काउन्टरको नाममा गोली हानी हत्या गर्ने रणनीतिको पनि अभ्यास गर्दैछ। सुरुमा कपिलवस्तुमा गिरफ्तार गरी बाटोमा लगेर गोली हानी घाइते बनाइएका इन्काउन्टर भन्ने प्रचार गरियो। इन्काउन्टरको पछिल्लो र पीडादायी घटना भोजपुरमा भयो, जहाँ तीर्थ घिमिरेको गोली हानी हत्या नै गरियो। यी घटना घटाएर सरकारले नेपाल प्रहरीलाई पनि बदनामित र अविश्वसनीय बनाएको छ। नेपाली सेनालाई विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी विरुद्ध भड्काउनका लागि उत्तेजित वा आक्रोशित बनाउने उद्देश्यका साथ एकजना सैन्य जवानको विप्लव समूहद्वारा अपहरण भन्ने झुट समाचारलाई ब्यानर न्युज बनाएर सम्प्रेषण गरियो, जसको नेपाली सेनाले नै खण्डन गर्यो। त्यति मात्र होइन, वातावरणलाई भड्काउन लागि विभिन्न झुटा समाचारहरू सम्प्रेषण गरियो, जुन समाचारहरूको सम्बन्धित पक्षले खण्डन गर्नुपर्ने परिस्थिति बन्यो। सरकारी उत्तेजनाले पछिल्लो कदम थियो सोलुखुमुखमा छेस्कामा प्रहरी चौकीमाथि विप्लव समूहको आक्रमणको झुटो र नियोजित समाचार। समाचार विभिन्न सञ्चार माध्यमबाट विशेष प्राथमिकताका साथ प्रकाशन र प्रसारण भए। सो समाचारको पार्टी प्रवक्ता कमरेड प्रकाण्डबाट समेत खण्डन भएको छ। स्वयं प्रमुख जिल्ला अधिकारी र सम्बन्धित गाउँपालिका प्रमुखले समेत उक्त समाचारको खण्डन गरेपछि मात्र त्यो समाचारको वास्तविकता बाहिर आयो। वास्तवमा विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीमाथि दमन गर्ने उद्देश्यले यस्ता हल्ला चलाइएको सर्वत्र स्पष्ट हुँदै रहेको छ। यो लेख विष्णु पन्तले लेखेका हुन्। सरकारद्वारा प्रतिबन्धित विप्लव नेतृत्वका नेकपाका नेता रहेका छन् पन्त।